पहिला त म सबैभन्दा पहिला फर्स्ट अफ अल सबै पत्रकार मित्रहरुमा पजोरी बिन्ती गर्दै आई एम सो सरी भन्न चाहन्छु। आज मेरो कारण यो कार्यक्रम लेट भयो। आज मित्रहरुले धेरै दुःख पाउनु हो, दर्जनौ कल मलाई मिसकलको रूपमा गर्न विवश हुनु हो। अब सिधै विषयवस्तुतिर जाउँ साथीहरु, विषयको गम्भीरतालाई ध्यान दिएर कृपया त्यो ढोका लगाइदिनु होला र या पिन ड्रप साइलेन्सको स्थिति पैदा होस् म त्यो चाहन्छु। अहिले जो राजनीतिक तरलता देखिएको छ, पानी धमिलिए धमिलिए जस्तो भएको छ, मेरा परम मित्रले त्यसलाई नेकपा भित्रको खिचलो भनेर परिभाषित गर्नु हो। त्यो खिचलो वा खिचलो केही पनि होइन, कतै खिचडी पनि पाक्दै छैन। त्यसलाई भनिन्छ अन्तर सङ्घर्ष, वैचारिक सङ्घर्ष। वैचारिक सङ्घर्ष नभएको पार्टी भनेको हल न चल गर्ने ढिकी जस्तो हुन्छ, मृत लास जस्तो हुन्छ, जस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टी नामक एउटा पार्टी तपाईँले देखिरहनु भएको छ, अथवा डलर युरो भारूमा डमडम डम्बरू नाचे जस्तो नाच्ने कुन्नी के तराजु छापहरूमा पनि तपाईँले देखिरहनु भएको छ। कुकुर छाप र तराजु छाप त फेरि एकै ठाउँमा आएर तान्डव नृत्य गर्ने कुरा पनि हामीले सुनेका छौँ। जीवन्त पार्टी भनेको त्यो हो जहाँ वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ, वादे वादे तत्त्वबोध जयन्ती टाइपले समस्याको समाधान हुन्छ। उहिलेको कुरा खोइले नभन्नुहोस्, लेनिनको पालामा पनि पार्टीभित्र खोइयाम त्यहाँ त गुटबन्दीलाई नै वैधानिकता दिइएको थियो। मेन्सेविक र बोल्सेविक भनेर बकैदा त्यहाँभित्र पार्टीभित्र थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया सुरु हुन्थ्यो। त्यसो भएको हुँदाखेरि पार्टी निर्माण भएको, नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको धेरै लामो समय भएको छैन, 2-2.5 वर्ष भएको छ। यो बिचमा महाधिवेशन अगाडि यो कार्यकाललाई हामी संक्रमणकालीन कार्यकाल भन्छौँ। एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जो जनयुद्धको राप र तापबाट खारिएर कोइला अथवा हिरा जस्तो भएर आएको छ, अर्को पार्टी छ, म चारविन्दीमा पनि धैर्य धारण गरेर मञ्चमा बसिदिनको लागि अनुरोध गर्छु, अर्को पार्टी छ शान्तिपूर्ण सह अस्तित्वको माध्यमद्वारा आएको एउटा रक्तरञ्जित परिवेशबाट आएको छ भने अर्को जनता कमरेड मदन भण्डारीको त्यो शान्तिपूर्ण संक्रमण ब्यालेट बक्सबाट समाजवाद प्राप्त गर्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, भिक्षाजति विरुद्ध, देशी विदेशी प्रतिक्रियावादी, षड्यन्त्रकारी, दक्षिणपन्थी प्रतिगामीहरू अनि त्यसपछि धन्दा सेठहरू विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको, राष्ट्रियताको धरोहर भएका दुई पार्टीहरू एकीकृत भएको छ। यति बेला जङ्गलमा, एउटै जङ्गलमा दुईवटा शेरको घम्सा घम्सी भएको भनेर हाम्रा सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, त्यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्प कमल दाहाल जो पार्टीका अर्का अध्यक्ष हुनुहुन्छ, उहाँहरूको बीचमा नभएको झगडा पनि छ भन्ने पानी धमिल ल्याएर माछा मार्न चाहने अनि नेकपा फुटोस् भनेर भगीरथ प्रयत्न गर्ने 33 कोटी देवता भाग्ने अनेक किसिमको धन्दा गर्ने उचाल्ने पछार्ने यो ढङ्गका नारद मुनि सुसुरेहरूको कुनै कवि छैन। तर यहाँहरूलाई थाहा छ हामी पुष्पलालका सच्चा सपूत हौ, जननेता कमरेड मदन भण्डारीको मान्यतालाई अगाडि बढाइरहेका छौँ। हामी पिपी कोइरालाका पनि अधुरा सपनाको वारिस भएर इतिहासमा अगाडि बढिरहेका छौँ। गगन थापाजीलाई म भन्न चाहन्छु, यति बेला धोतीको चुम्रो टोपीमा पुगेपछि उत्पात छुरीफुरी गर्छ भने जस्तो देशी विदेशीहरूले छाडेका छौडाहरू साँडेहरूले गणतान्त्रिक बाली लतारिरहेको बेला के तपाईँ सिसाको महलमा बसेर काजु खाइरहनु भएको छ? खोइ बोलेको, खोइ तपाईँ गर्जिएको? मिस्टर गगन थापा, भोटको लोभ छ कि क्या हो? अगाडि आउनु पर्यो, फन्ड पाउनु पर्यो कि अबको नायकत्व, अबको गणतान्त्रिक आन्दोलनको नायकत्व युवा पुस्ताबाट पुण्य गौतम वा गोविन्द बोहराजीहरूले लिनुपर्छ भन्ने तपाईँको मान्यता हो? यदि त्यस्तो हो भने उहाँको वरै दिएको हो भने ठिकै छ, तपाईँको शरीरमा बोसो लागेछ गगन थापा विश्वप्रकाशजी, आराम गर्नुहोस्। मण्डलेहरूलाई चमले चमर हम्किनुपर्छ भने पनि हम्किराख्नुहोस्। हामी सिमे भूमे प्रेत काँचो वायु आत्मा आदि इत्यादि यो कुरामा आध्यात्मिक ढङ्गले त विश्वास गर्दैनौ, तर प्रतीकात्मक हिसाबले यस ढङ्गका पुरानो सामन्ती तन्त्रका कल पूर्जा पाठ पूर्जाहरू सामन्तहरूको वरिपरि नन्दी पृङ्गी 64 योगिनी भूत प्रेत पिसाच भएर अगाडि पछाडि हिँडिरहेका चमर हम्किरहेका चिरकालीन हुद्दाहरू
लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी भएर फाँसीको फन्दा भएर जाइलाग्ने कुरा सोचिरहेका छन्। के यो यति सजिलै छ? मर्दले कमाई गर्छ, नामर्दले रजाई गर्छ रे। लङ्का जलाउने हनुमान, पगरी कुद्ने ठेडु, लाइन लागेका छन् ढेडु। लङ्का हामीले जलाएका हौ, त्यो कुख्यात तानाशाही तन्त्र विरुद्ध 62 को आन्दोलन गर्ने मान्छे अहिले पनि हामी दरोखलो आवाज बुलन्द गरिरहेका छौ। हामी भन्छौ, देश पछाडि हट्दैन, प्रतिगमनको शिविरतिर फर्किँदैन। त्यो अँध्यारो सुरुङ जहाँ तपाईँका यी सारा क्यामराहरूलाई अफ भनेपछि अफ गर्नुपर्छ, लेफ्ट भनेपछि लेफ्ट फर्किनुपर्छ, राइट भनेपछि राइट टर्न गर्नुपर्छ। तपाईँहरूले ढिम्किन पाउनुहुन्न। सिडिओ साहबको कार्यालयबाट तपाईँलाई उर्दी आउँछ, हेलो फलाना पत्रकार मित्र, राजनीतिक विषयवस्तुमा खिच्दै नखिच्नुहोस्, फेरि तपाईँलाई कडा कानुन लगाएर राज्य विप्लव भनेर 6 महिनादेखि वर्ष दिन 2 वर्षसम्म थुनिदिन्छौ, 2-5 लाख जरिवाना गर्छौ भनेर तपाईँहरूलाई आतंकित बनाउनको निम्ति यो जुन आन्दोलनको नाममा यो भीडतन्त्रले तमासा गरेको छ, भारतका मसिनरीजहरू भारतीय नम्बर प्लेटको गाडी दुरुपयोग गरेर नेपाली जनतालाई झुक्क्याउने यस्ता खालका अहिले गरे नतु गरे कुरा कक्कड झापत गरेर हामी बाल पनि दिँदैनौँ। अनि हामी के गर्छौँ? यहाँले भनिरहनु भएको छ, पुण्य गौतमजी स्ट्याटस लेखेर कता हराउनु हो? 20 गते 19 गते के नगर्छु भन्नु हो भनेर तपाईँहरूले जिज्ञासा राखिरहनु भएको छ। म भन्छु, हो हामीले तयारी गरेकै थियौँ, तर पार्टीका शीर्षस्थ नेता, दिग्गज गणतन्त्रवादी महानुभावहरू, अन्य साथीहरूसँग सरसल्लाह गर्दा उहाँहरूले के भन्नुभयो भने, पेलेले कहिले पनि सी टिमसँग भेट्दैन, हार र जितको कुरा परै जाओस्। माइक टाइसन वा ब्रुक लेस्नरले केटाकेटीहरूसँग ओठ निचोर्दा, केटाकेटीहरूसँग ओठ निचोर्दा दुध आउने केटाकेटीसँग कहिले पनि प्रतिस्पर्धा गर्दैन। गणतन्त्रवादीहरू करोडौंको संख्यामा लुकेका सिंहहरू हुन्, ओढारमा उनीहरू सुतिरहेका छन्, बिउजिएर ङ्यार मात्रै गर्नुपर्छ, स्याल उडा कता हो कता कसो पर लाग्छ। त्यसो भएको हुँदाखेरि ठिक छ, केटाकेटी आए यौखान भनौ, केटाकेटी आए भटभटे चलाए, पेट्रोलको सत्यानाश भने जस्तो बिचरा केटाकेटी अराजनीतिक मान्छेहरू। एक दिन म यसो बालाजुतिर हिँडिरहेको थिएँ, जोस आइरहेको रहेछ, एकजना पत्रकार मित्र पनि छक्कै पर्नुभयो, पुण्य राई बिग फ्यान, मेरो एक्सको छम्मा एउटा सेल्फी प्लिज भनेको छ। नभए हेर्नु त, म जस्तो एउटा कट्टर राजनीतिक विरोधीसँग त्यसो भन्छन् भने उनीहरूको राजनीतिक औकात के हो, हैसियत के हो? म यो सोध्न चाहन्छु, हाम्रो गोविन्दजीले बडो सुन्दर शब्दमा अहिले अभिव्यक्त गरिसक्नु भएको छ, म त्यही कुरा दोहोऱ्याउन चाहन्छु, फेरि पनि रिपिट गर्न चाहन्छु, यो देशलाई रुवान्डा बनाउन चाहने, परेड ग्राउन्ड बनाउन चाहने, द्वन्द्वको मैदान बनाउन चाहने देशी विदेशी दक्षिणपन्थी प्रतिक्रियावादीहरू, धेरै नसल बलाएको राम्रो, बाघको छालामा स्याल गर जाए हामी किमर्थ हुन दिनेवाला छैनौ। मर्दको कमाईमा नामर्दको रजाई पनि अब चल्नेवाला छैन, र यो देशमा राजतन्त्रवादी गणतन्त्रवादी भन्ने हिन्दू गैर हिन्दूको बीचमा काटो छिनो बचाउने, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेका स्यामुएल पी हन्टिङटनका अतृप्त प्रेतात्मा जस्ता चेला चपेटाहरूले यो देशलाई रुवान्डा बनाउँछु भनेर कहिले पनि नसोचे हुन्छ। रुवान्डालाई त पल कागमे त्यहाँको राष्ट्रपतिले उद्धार गर्नुभएको छ, हामी त्यो हुन दिने छैनौ। हिजो मलाई एकजना आफूलाई राजा भन्दा चर्को राजावादी दावी गर्ने एकजना महानुभावले टर टेलिफोन बजाउनु भयो, मेरो टेलिफोनमा घन्टी आयो, भन्नुभयो लौ न यो फलाना भण्डारी र यो फलाना न्यौपाने उत्पात गर्न थाले, यी दुईजना सिआइए र रका घोषित एजेन्ट हुन्, संसदबाट राजा चुन्ने काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन चाहन्छन्, अनि त्यसपछि यी फलाना तिलाना ढिस्काना विरुद्ध बमबाड गर्नु पर्यो भन्नुभयो। बमबाड भनेको फेरि साथी हो, कन्टेन्ट बनाउनु होला, थमेल फेरि गलत लेखिदिनु होला, मलाई खराब ज्याप बनाउला। बमबाड भनेको वैचारिक बमबाड गरिदिनु पर्यो भनेको, उनीहरू आफै निरीय छन्, उनीहरू यदुवंशीय लडाईँमा जानी जानी बेला भयो गोविन्दजी, धन्न मान्नु पर्दैन, उनीहरू आफै समाप्त हुन लागिरहेका छन्। समाप्त हुनु अगाडिको यो एउटा उच्छ्वास हो, कुण्ठा हो, बर्बराट हो, कमिला मर्नु अगाडि पखेटा उम्रिन्छ,
तर उहिलेै प्रेतात्मा भइसकेका यी मानिसहरू अझै पनि चेतेका छैन। आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाँदा पनि नचेत्नेहरू वास्तवमै इतिहासका ती कुख्यात पात्र हुन् जो बेला बेलामा गोमन साफले फडा उठाए जस्तै फडा उठाएर लोकतान्त्रिक गणतन्त्र जनताको रगत पसिना आँसुद्वारा अर्जित भएको यो अमूल्य उपहार लुट्न चाहन्छन्। टिकटक बन्द गराउन चाहन्छन्, फेसबुक बन्द गराउन चाहन्छन्, युट्युब सखा पार्न चाहन्छन्, आदिवासी जनजाति महिला दलित आदि इत्यादि सबै अधिकार सबैको अधिकार लुट्न चाहन्छन्। 250 वर्षसम्म लुटेर न्युजिल्यान्डमा झन्डै आधा नेपाल किन्न मिल्ने टापुहरू किनेर अरबौं अरब कुम्लाएका मानिसहरूले हो हामी भित्र पनि विकृति विसङ्गति छ, तर बागमतीमा ढल मिसियो भन्दैमा साथी हो त्यो ढलमती हुँदैन, त्यो बागमती नै हो। लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको समाजवाद सहितको गणतन्त्र हो, हामी त्यो भनिरहेका छौँ। त्यो भनेको के, त्यो भनेको के भने जनताले आफ्नो राष्ट्रपति आफै चुन्ने अधिकार प्रयोग गर्छन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारीतिर मुलुक अगाडि बढ्छ, अनि चिनिया महामहिम राष्ट्रपतिको भिजिट पछि त्योभन्दा लगत्तैको हाई प्रोफाइल व्यक्तित्व चिनिया विदेश मन्त्री सरी चिनिया रक्षा मन्त्री नेपाल आउनुभयो। अनेक अनर्थ लगाए तर यहाँ म भन्न चाहन्छु नेपाल र चीनको सम्बन्ध भनेको सागर जै गहिरो मोह जै मिठो र अस्ति सगरमाथाको उचाइ बढेको छ हामी धन्य छौँ। त्यो सगरमाथा जत्तिकै उचाइ पूर्ण छ भन्ने कुरा हामीले स्वीकार्नु पर्छ। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा फ्रेटर्नल रिलेसन पनि छ, कन्ट्री टु कन्ट्री त हाम्रो राम्रो सम्बन्ध छँदैछ। हामी दुवै असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हो पञ्चशील तब विश्वास गर्छौँ, र चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध भएको कुरा पनि भुल्नु हुँदैन। योगी र मोदीसँग गिडगिडाएर चमर हम्केर तुमैव मातास्व पिता तुमैव तुमैव सर्वम देव देव भावमा गिडगिडाएर केही हुनेवाला छैन। चुत्थ आफूलाई राजावादी भन्ने पूर्व राजाले त विज्ञप्ति जारी गरिसक्नु भएको छ, तपाईँले हेर्नु भएको छ सेतो पार्टीमा पनि न्युज आएको थियो। म यो तथाकथित आन्दोलनमा छैनन्, डलर युरोपहरूमा आफ्नो हातमा बेचिसकेका नक्कली राजावादीहरू जो देशलाई मैदान बनाउन चाहन्छन् द्वन्दको, ती द्वन्दको फ्याक्ट्री चलाउन चाहने, द्वन्दको खेतीपाती भएन भनेर निराश भएकाहरू जोखाना हेरिरहेका छन्। भिट्ठे झाँक्रीले जस्तो जोखाना नहेर्नु, तिमीहरू कुन विचारधाराका हौ म उनीहरूलाई सोध्न चाहन्छु, के छ सोलुसन, के छ रामबाण औषधि, के छ समाधान। हो हामीले परिकल्पना गरेको भनेको उरुग्वेको राष्ट्रपति जोसेफ बोजिका जस्तो उर्जोगी फड्का छाला जता जला उतै खाला भोक्न भकारी पीर्ण सुर्ता जसले 100% तलब भत्ता गरिबलाई दान गर्छ, त्यो प्रकारको कार्यकारी प्रमुख र सरकार प्रमुख हामीले खोजेका खोदा पहाड निकला चुका चुहा टाइपले हामी लकिरको फकिर हुन सक्दैनौ। र स्पष्ट म यहाँलाई निवेदन गर्न चाहन्छु कि नेपाल अब अगाडि बढ्यो बढ्यो, म तथाकथित राजावादीहरूलाई वैचारिक डिबेटको आमन्त्रण त दिन्न, किनभने विचारको सुकेनाश लागेका टाट पल्टिएका बबुरा बिचराहरू गायक बन्न राम्रो स्वर छैन, लोकसेवा लडेर खरदार मुखिया हुन एसएलसीभन्दा बढी योग्यता छैन धेरैको, अनि शरीरभरि विभिन्न खालका ट्याटु खोपाएका छन्, भोलि गणतन्त्रवादी हुनु पर्यो भने सात पत्रै छाला उक्काउनु पर्ला बिचराहरूको, अनि त्यसपछि रनमन डुले पनि मान्छे त थलो किलोमै आउँछ नि त। हिजो लुटेको सम्झनामा नोस्टाल्जिक भएकाहरू लोकतान्त्रिक गणतन्त्रमा देखिएको केही विसङ्गति र विकृतिलाई आधार बनाएर गणतन्त्रै सखा पार्ने भनेर हिँडिरहेका छन्। यो 1958 सालमा सुतेर उहिलेको कुम्भकर्ण 6 महिना सुतेर 6 महिना बिउजिन्थ्यो रे, दिव्य 12 वर्षसम्म पनि यिनीहरूको होस हवास उडेको छ, लाटो कसेर सपना देखिरहेका छन्, महाराज भनिरहेका छन्, जसको गोलीले शिकार गरे पनि महाराजकै गोलीले हो भनेर बर्बराइरहेका छन्। अरे बाबा तपाईँहरू नारायण हिटीमा राजा आउनुहुन्छ भन्नुहुन्छ, तपाईँहरू ज्ञानेन्द्र सरकार भनिभन्नु भएको छ, एकजना राजावादी त पिरलिँदै थिए, अरे बाबा हाम्रो पूर्व राजाको अपमान गर्ने, राजा आऊ भन्ने, राजा आइबक्सियोस् देश बचाइबक्सियोस् भन्नुपर्छ अरे के, त्यहाँ आदरै मिलेन। श्री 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 स्वस्ति श्री फलाना तिलाना प्रभुको सेवक पाउको धुलो चाट्ने
प्रभु विष्णु को अवतार भनेर जम्ला हात जोड्नु पर्छ, घुँडा धस्नु पर्छ, तुमेव माता छ पिता तुमेव सर्व मम देव देव भावमा गिडगिडाउनु पर्छ, सामन्ती तन्त्रको अगाडि हुक्के हुनु पर्छ, चिलिमे हुनु पर्छ, चौलको दुबल दाँतले टिप्नु पर्छ, यस्तो नियति हुन्छ। र मैले तपाईँहरूलाई भनिरहेको छु, पूर्व राजा जरूर नारायण नीति जान सक्नुहुन्छ, आफ्नो पुरानो दरबार कस्तो हो भनेर हेर्न सक्नुहुन्छ। 58 सालमा परम्परागत राजतन्त्र वीरेन्द्रको वंश नाशसँगै सखाप भएको छ, उहाँलाई डर छ त्यो वंश नाश भएको त्यो राजतन्त्रको फेरि फाइल खोल्न सक्छ, राजदरबार हत्याकाण्डको नयाँ सिराबाट अनुसन्धान हुन सक्छ, प्रवीण गुरुङको हत्याकाण्डको फाइल खुल्न सक्छ। यो कुरा उहाँलाई थाहा छैन, उहाँका पिता पुर्खाहरू नेवार साहु सहिन हुन्थ्यो, आज खरबपति भएका पूर्व राजालाई यो कुरा थाहा छ, त्यसकारण उहाँ धेरै मिसकल गर्न चाहनुहुन्न, धेरै गडबडी गर्न चाहनुहुन्न। उहाँ आरामले कविता लेखेर गणतन्त्र स्वीकारेर नागार्जुनदेखि निर्मल निवास बसिरहनु भएको छ। तपाईँहरूलाई राजा चाहिन्छ भने तपाईँको पत्नीको लागि तपाईँ स्वयं राजा, हरेक बेलुका राजा कहाँ होइसिन्छ आइबक्सियोस् भनेर तपाईँको पत्नीले त प्रत्येकचोटि तपाईँलाई कल गरेकै छ। अनि पूर्व राजा नारायण नीति त आउनुहुन्छ, तर टिकट काटेर आफ्नो पुरानो दरबार हेर्न आउन सक्नुहुन्छ जसरी तपाईँहरू जानुभएको छ, किनभने गणतन्त्र स्वीकार र अनि सिर्फ जनताको नासो हो भनेर उहाँले म्युजियममा थन्काइसक्नु भएको छ। जननेता कमरेड मनन भण्डारीले उहिले भन्नुहुन्थ्यो, महाराज आँखा नचम्काई बक्सियोस्, हात नलम्काई बक्सियोस्, महाराज यदि राजनीतिकमा चोरी फोरी गर्ने भने धोतीको जुम्बा टोपीमा पुगिसकेपछि उत्पात चोरी फोरी गर्छ भने जस्तो, यदि त्यो हुटहुटी छ भने पसिना पनि कति बेलोड छ आएको, यदि त्यस्तो रहर छ भने चुनाव लड्न आइबक्सियोस् भनेर च्यालेन्ज गर्नुभएको थियो। हामी भन्न चाहन्छौ, कुलमान घिसिङदेखि पुण्य गौतमहरूसम्म हामीसँग चुनावको प्रतिस्पर्धाको मैदानमा आएर कार्यकारी राष्ट्रपति हुने साहस पूर्व राजासँग छ भने हामी रातो कार्पेट ओछ्याएर स्वागत गर्नेछौ। अप्रजातान्त्रिक तरिकाले अँध्यारो कुनाबाट देश विदेशी प्रतिक्रियावादीहरूको सहारामा भुटानको राजाभन्दा पनि चुत्थो भएर लेन्डुप दोर्जे बनेर यो देशमा द्वन्द्वको खेतीपाती गरेर हामी भनिरहेका छौँ नि, मण्डलेहरूको निम्ति राजतन्त्र सर्वोपरि, त्यसको लागि उनीहरू देशै टुक्राउन पनि तयार छ। नेपाली काङ्ग्रेसलाई त देश त केही पनि लाग्दो रहेछ, लोकतन्त्र जिन्दाबाद भनिरहेको छ। हामी देश भक्त कम्युनिस्टको लागि सिद्धान्त नीति विचार कार्यक्रम रणनीति भन्दा सबैभन्दा ठुलो कुरो देश जननी जन्मभूमि सशोक्यात पिकरी यसै मदरल्यान्ड मदरल्यान्ड आर्क्राट देश ह्याभन आमा र देश सबैभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। अन्त्यमा म यो कुरा भन्न चाहन्छु, तपाईँहरू नव उदारवादी हो कि पुँजीवादी हो कि समाजवादी हो, विचार के हो? महात्मा गान्धीले भन्नुभएको थियो, विचार सिद्धान्त बिनाको राजनीति अधुरो हुन्छ, अपुरो हुन्छ। त्यसो भएको हुँदाखेरि सिद्धान्तहीनहरू कुनै अँध्यारो गल्लीमा भड्किएका प्रेत आत्मा जस्तो भएर कहिले घरि यता घरि उता लकिरको फकिर जस्तो भड्किरहन्छन्। उनीहरूलाई अनसाई मनसाई गर्नु पर्ला, केही केही यसो झासा पनि दिनु पर्ला, त्यो दिँदै गर्ला, ठिकै छ। तपाईँहरूलाई यति ठुलो सुविधा छ कि अस्ति मैले एउटा टेलिभिजन प्रोग्राममा राप्रपाको नेतासँग यसो डिबेट गर्ने मौका पाएको थिएँ। मैले भने केही प्रश्न राखेँ, उहाँले सिधै भन्नुभयो राजतन्त्र नेपालमा कि भाव फर्किँदैन भनेर कमल थापाज्यूले भनिसक्नु भएको छ। अनि किन तपाईँहरू आइरहनु भएको छ त? कमल थापालाई गाली गलौज गरिरहेका छन् आफूलाई राजाभन्दा चर्क राजावादी ठान्ने द्वन्द्व उद्योगी नक्कली राजावादीहरूले के भन्नुहुन्छ यसको बारेमा भनेर सोद्धा उहाँले भन्नुभयो, कमल थापाको दाउ भनेको एउटै छ रणनीति भनेको, त्यो के भने राजावादी भोट ब्याङ्कलाई आफ्नो कब्जामा पार्ने, अर्थात् अहिले भड्किएका राजावादीहरूलाई आगामी चुनावमा समेटेर धेरै सिट ल्याएर सत्तामा इन्जोय गर्ने। उहाँले गणतन्त्र स्वीकारिसक्नु भएको छ कमल थापाले। त्यसो भएको हुँदाखेरि चार दिनका चान्दी फिर हालेर झिलिक्क देखिनुहुन्छ, मिलिक्क हराउनुहुन्छ, धुमकेतु हो उहाँहरू, हामी त अटल ध्रुव तारा जस्तो गणतन्त्रवादीहरू सुधारिएको गणतन्त्रतर्फ समाजवादतर्फ अगाडि बढ्छौँ, त्यतिखेर काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भोक्दै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती लम्की बजार, गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद। हामी भव्य कार्यक्रम पनि काठमाडौँमा दिँदैछौँ, त्यो देखासेकी गरेर होइन, हेर्नु होला त्यतिखेर काठमाडौँमा मात्र होइन देशैभरि तिलको गेडो राख्ने ठाउँ हुने छैन। मानव सागर भनेको के हो भन्ने कुरा बुटोलको फोटो दुरुपयोग गरेर 200 जम्मा नभएको झापामा मानव सागर बनेर झुटो फोटो प्रचार गर्ने मण्डलेहरू प्रतिगामीहरू देश विदेशी प्रतिक्रियावादीको हात हातमा नाचेकाहरूलाई थाहा छैन?
म यही भन्न चाहन्छु वास्तविक मानव सागर हेर्न प्रतीक्षा गर्नु यही भन्न चाहन्छु। हस्त नमस्कार।